Okay, let's start our class today. हाम्रो क्लासलाई हामी फेरि सुरु गरौँ आज। Okay, we're going to talk about the second book of the New Testament. नयाँ करारको नयाँ नियमको दोस्रो किताब जो छ, दोस्रो पुस्तक, हामी त्यसको बारेमा कुरा गर्नेछौँ। As is the custom in the Hebrew way of naming the books, हिब्रू तरिकामा चाहिँ जसरी उनीहरूको किताबहरूलाई नाम दिने उनीहरूको जे प्रथा थियो, which is to name the book from the first Bible verse. उनीहरूले के गर्थे भनेदेखि पहिलो बाइबलको पद जुन थियो त्यही अनुसार उनीहरूले त्यो किताबको नाम पनि त्यही अनुसार राख्ने गर्थे उनीहरूले। So the first book was Mark. It was the Aleph book. वास्तवमा पहिलो पुस्तक चाहिँ मर्कुस थियो है त, त्यसलाई चाहिँ आलेफ भनेर भनिन्छ। And it's the first book that was historically written. वास्तवमा इतिहासमा हेर्ने हो भने पहिलो फर्स्ट लेखिएको पनि मर्कुसको पुस्तक हो। Okay, and in Mark 1:1 it says, in the beginning, or the beginning of the gospel of Jesus Christ, the Son of God. अनि मर्कुस 1:1 आदिमा अथवा सुरुवातमा भनेर भनेको छ है त, जो चाहिँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट को बारेमा त्यहाँ लेखेको छ। In the same way, the book of Matthew follows the Hebrew alphabet, the second Hebrew alphabet, Bet. त्यसपछि मत्ती चाहिँ दोस्रो पुस्तक हो, त्यहाँदेखि आलेफ पछि आउने पनि बेथ हो है त। Okay, so the book Bet, the Aleph book, is called Matthew. अनि आलेफ The Bet book is called Matthew. आलेफ चाहिँ मर्कुस हो भनेदेखि वास्तवमा बेथ चाहिँ मत्ती हो है त, दोस्रो पुस्तक। Now, somebody gave this book the name Matthew, but nowhere in the book does it say Matthew wrote this book. मत्तीको पुस्तक भनेर कसैले नाम त दियो, तर त्यहाँ मत्तीको पुस्तकमा हेर्नुभयो भने कहीँ पनि लेखेको छैन यो मत्तीले लेखेको हो भनेर। Okay, but one thing is for sure. Let's look at Matthew chapter 1 verse 1. तर मत्ती 1:1 मा चाहिँ हामी एउटा कुरो पाउँछौँ, त्यो हामी हेरौँ है त। It says, the book of the genealogy of Jesus Christ, son of David, the son of Abraham. त्यहाँ के भनेर लेखेको छ भनेदेखि येशू ख्रीष्टको वंशावलीको बारेमा यो पुस्तक हो भनेर लेखेको छ, जो चाहिँ दाउदको पुत्र हुनुहुन्थ्यो, जो चाहिँ अब्राहमको पुत्र हुनुहुन्थ्यो भनेर लेखेको Notice in छ। the first verse it says, son of David, son of Abraham. त्यहाँनिर चाहिँ दाउदको पुत्र, अब्राहमको पुत्र भनेर पहिलो पदमा नै भनिएको छ। Notice it says genealogy of Jesus. त्यहाँनिर चाहिँ येशूको वंशावली भनेर भनेको छ। What does genealogy mean? वंशावली भनेको चाहिँ के हो त? It means the family tree of Jesus. त्यसको अर्थ चाहिँ येशू ख्रीष्टको वंशमा है को हुनुहुन्थ्यो भनेर यदि त्यसलाई एउटा रुख सम्झेर हेर्यो भनेदेखि चाहिँ हैन, त्यहाँनिर चाहिँ येशू ख्रीष्टको वंशमा, येशू ख्रीष्टको सन्तानमा चाहिँ हामीलाई थाहा भएको अब त्यो फेमस व्यक्तिहरू को हुनुहुन्थ्यो भनेर हामीले त्यहाँ देख्न सक्छौँ। त्यसैलाई वंशावली अथवा पुर्ख्यौली भनेर भनिन्छ। Oh, you could say the biological DNA of Jesus. अथवा यदि जीव विज्ञानको हिसाबले हेर्यो भनेदेखि चाहिँ येशू ख्रीष्टको डिएनए चाहिँ कहाँबाट कोबाट चाहिँ आएको थियो, उहाँको डिएनए चाहिँ कोसँग चाहिँ मिल्दो थियो त भन्ने कुरो हो त्यहाँनिर हामी देख्न सक्छौँ। Okay, so Matthew 1:1, it talks about the genealogy or the generations or the family tree of Jesus. मत्ती 1:1 मा नै येशू ख्रीष्टको पुर्ख्यौली, येशू ख्रीष्टको वंशावली, उहाँको सन्तानमा, उहाँको कुलमा चाहिँ को थिए भनेर चाहिँ बताउनको निम्ति हामीलाई त्यहाँनिर वंशावली दिएको छ। Okay, and so the alphabet Bet in Moses' Hebrew gave the picture of a house. मोसाले चलाउने हिब्रूमा चाहिँ बेथ भन्ने यो जो वर्णमालाको दोस्रो अक्षर थियो, त्यो बेथको अर्थ चाहिँ घर पनि हुन्थ्यो है त। Okay, so this book is about the house of Jesus अनि or the family tree of Jesus. त्यसको अर्थ चाहिँ यो किताब चाहिँ येशूको घरानाको बारेमा, येशूको कुल पुर्ख्यौली, उहाँको सन्तान है को बारेमा चाहिँ यो किताब, उहाँको घरको बारेमा चाहिँ यो किताब हो। So remember, when you read this book, the book of Matthew, always remember, it's talking about the family history or the family background of Jesus. अनि त्यही कारणले गर्दा याद राख्नुहोस्, मत्ती
को पुस्तक पढ्दाखेरि चाहिँ तपाईले याद राख्नुपर्ने कुरो चाहिँ यहाँनिर चाहिँ मैले येशूको पुर्ख्यौली, येशूको सन्तान, येशूको कुल घरानाको बारेमा चाहिँ मैले पढ्दैछु भनेर तपाईले सम्झिन सक्नुहुन्छ। उहाँको पारिवारिक पृष्ठभूमि के थियो भन्ने कुरो चाहिँ हामी यहाँनिर भेटाउन सक्छौं। The Hebrew word for genealogy is the word toldot. यो वंशावली भन्ने शब्द छ नि, त्यसलाई चाहिँ हिब्रूमा चाहिँ टलडट Yes. भनेर भनिन्दो रहेछ। And it's more than just like, oh, my grandfather was this, my great grandfather was this, my great great grandfather was this. अनि यो चाहिँ अब मेरो हजुरबुवा यस्तो हुनुहुन्थ्यो अथवा उहाँको हजुरबुवा, उहाँको पनि हजुरबुवा है फलाना फलाना हुनुहुन्थ्यो भन्ने मात्र होइन, त्यतिमा मात्र सीमित होइन। यो चाहिँ That's the normal genealogy we find in Nepal, your grandfathers, your great grandfather, in my culture, Anglo-Indian, in Darjeeling culture. That's a natural genealogy. This is not, toldot does not mean natural genealogy. अब हिब्रूमा चाहिँ यो वंशावलीलाई टलडट भनिन्दो रहेछ। टलडट भनेको चाहिँ तपाईँ हामीले जस्तै मेरो आमापट्टिको हजुरबा यस्तो हुनुहुन्थ्यो, बुवापट्टिको हजुरबा भनेर जो हामी पुर्ख्यौली हामी यसरी केलाउँछौँ नि, होइन, त्यति मात्र होइन, त्यतिमा मात्र सीमित होइन रहेछ टलडट भनेको चाहिँ। Toldot is talking about the story, the history, the character of my family. अनि यो चाहिँ मेरो हजुरबा मेरो हजुरआमा फलाना फलाना हुन्थ्यो मात्र होइन। टलडट भनेको चाहिँ यदि मेरो पारिवारिक पृष्ठभूमिलाई बुझ्ने हो भने, इतिहास पल्टाएर हेर्ने हो भने त्यहाँनिर के घटनाहरू छ, होइन, मेरो सन्तानमा मेरो घरानाले के गरेको छ, कस्तो कस्तो घटनाहरू छ, के हासिल गरे या कुनै ठाउँमा चुके होला, होइन, त्यो सबै नै त्यहाँनिर विस्तृत रूपमा नै हुँदो रहेछ यदि पारिवारिक पृष्ठभूमि खोज्ने हो भनेदेखि चाहिँ हिब्रूमा चाहिँ। Okay, so now think with me a little bit. अब मसँग तपाईले अलिकति सोच्नुहोस्। We have been going now the second year. First we completed New Testament survey. Now we are looking at each of the New Testament books one by one. अब हामीले पहिलो वर्ष चाहिँ नयाँ नियमको यो सर्वे है सर्वेक्षण हामीले अध्ययन गर्यौं भनेदेखि अहिले चाहिँ हामी के गर्छौं भने एक एकवटा पुस्तकलाई नियालेर अझै विस्तृत रूपमा हामीले अध्ययन गरिरहेका छौं। And during the last semester of our last class, we had a seminar on Pardesh, or the Jewish way of interpreting the Bible. अनि हामीले अस्ति सेमिनारमा हाम्रो अस्तिको सेमेस्टरको अन्तिममा हामीले एउटा सेमिनार गरेको थियौं। त्यहाँनिर चाहिँ परदेश अथवा यहुदीहरूले चाहिँ बाइबललाई उनीहरूले अनुवाद गर्दाखेरि चाहिँ उनीहरूको तरिका चाहिँ कस्तो थियो त, अनुवाद गर्ने तरिका भनेर हामीले सिक्दै थियौं। So we learned the word Pardesh, from where we get the word paradise. परदेश भन्ने शब्द जहाँबाट प्याराडाइज भन्ने शब्द आउँछ त्यसलाई हामीले अध्ययन गरिरहेका थियौं। And it comes out of 4 Hebrew alphabets: Pe, Resh, Dalet and Shin. यो चारवटा हिब्रू अक्षरहरूबाट चाहिँ परदेश बन्द रहेछ हामीले हेर्दै थियौं। And Peshat means the basic Bible study level. अनि पिसाद भनेको चाहिँ एकदमै आधारभूत बाइबल अध्ययनलाई चाहिँ पिसाद भनेर भनिन्छ रहेछ। Ramez means the metaphor or the hint or the parable, symbolic level of Bible study. That is रमेश। Ramez. रमेश भनेको चाहिँ के रहेछ भनेदेखि चाहिँ त्यहाँनिर भएको उखान टुक्काहरू अलिकति गहिरो अर्थ भएको, होइन, कुनै कुरोलाई बुझाउनको निम्ति कस्तो खालके संकेतहरूको प्रयोग गरेको छ, प्रतीकहरूको कस्तो खालके उदाहरणहरूको प्रयोग गरेको छ, त्यसलाई हामीले अध्ययन गर्दै थियौं। Then Drash is the Dalit, or the research door, research, studying it, in detail. द्रास त्यो चाहिँ दलेट भनेको चाहिँ ढोका भनेको अर्थ चाहिँ अब यो अनुवाद गर्ने तरिकाकै हामीले कुरा गर्दैछौँ है त। त्यो चाहिँ के हो भने अझै बढी खोज गर्ने, अनुसन्धान गर्ने, पत्तो लगाउने, होइन, रिसर्च गर्ने भनेर चाहिँ हामीले भन्दै थियौँ। बाइबललाई अनुवाद गरिने उहाँले चारवटा छुट्टै छुट्टै पद या स्तरहरूको कुरा गर्दै हुनुहुन्छ है The त। 4th level was Sod, which is the mystery level, which is the secret level. अनि अन्तिम त्यो चरण चाहिँ के रहेछ, शोध अथवा त्यो भनेको चाहिँ एकदम रहस्यमय कुराहरू है, कतिवटा कुरोहरू चाहिँ गोप्य हुन्छ तर त्यसलाई पनि हामी कसरी पत्तो लगाउन सक्छौं भन्ने विषयमा हामीले हेर्दै थियौं। So we learned that
Mark is the peshat or the pay level. अनि मार्क अथवा मर्कुस चाहिँ पेसात लेभल है पे लेभलको अध्ययन रहेछ है We त also learned that Matthew is the remes or the resh level. अनि मत्ती चाहिँ रेमेज अथवा रेस लेभलको त्यो स्तरको रहेछ भनेर भन्दै थियौँ Then we learned that Luke is the drash or the dalet level. अनि लुकाको पुस्तक चाहिँ द्रास अथवा दालेत लेभल रहेछ भनेर हामीले And हेर्दै then थियौँ the fourth book, John, is the sod, the shin or the secret level. यूहन्नाको पुस्तक चाहिँ शोध अथवा सिन लेभल भनेको चाहिँ एकदमै रहस्यमय गोप्य होइन यसो हेर्दाखेरि सर्लक्कै नबुझिहाल्ने तर त्यो चाहिँ रहस्यमय छ भन्ने विषयमा हामीले हेर्दै थियौँ So Matthew is the remes or the head level. मत्ती चाहिँ रेमेज अथवा रेस अथवा त्यो चाहिँ एकदमै टाउके अथवा होइन यो टाउकोसम्म सीमित त्यो लेभल हो Mark is the simple speech level. मर्कुस चाहिँ एकदमै साधारण है एकदमै साधारण लेभल हो त्यो बोल्दैखेरि बुझिने टाइपको त्यो लेभलको हो But Matthew is the thought level or the symbol level or the metaphor level. तर मत्ती चाहिँ यो चाहिँ कुन लेभलको भन्दाखेरि चाहिँ सोच्नु पर्ने है त त्यो चाहिँ दिमाग लगाउनु पर्ने सोच्नु पर्ने त्यो लेभलको पुस्तक हो Okay, so for example, Jesus is whenever we talk about this level, it's always hinting, making a parallel between one thing and another. मत्तीको पुस्तकमा चाहिँ यदि येशू ख्रीष्टले एउटा कुरो सिकाउन चाहनु भने जहिले पनि उहाँले सिकाउन चाहेको कुरोलाई चाहिँ कुनै कुरोसँग तुलना गरिरहेको हुनुहुन्थ्यो यो कुरोलाई तुलना गरेर उहाँले बताउनु भएको कारणले गर्दा ओ यसको अर्थ के होला भनेर येशूले धेरैचोटि प्रतीक र चिन्हहरूको संकेतहरूको प्रयोग त्यहाँनिर गर्नुभएको हामी भेटाउँछौँ For example, उदाहरणको लागि if you look in your Bible यदि तपाईँले आफ्नो बाइबलमा हेर्नुभयो भने about the remes level, रेमेज लेभललाई हेर्नुभयो भने okay, let's look at Matthew 23:16. मत्ती 23 को 16 हामी हेरौँ Okay, yeah, Matthew 23:16 says, "Woe to you, blind guides." Okay, Just repeat that. okay, that is Matthew. 23:16. Okay, मत्ती 23 को 16 मा चाहिँ त्यहाँनिर के भनेको छ भनेदेखि चाहिँ अन्धो अगुवाहरूलाई चाहिँ धिक्कार भनेर भन्छ अगुवाई गर्ने डोर्याउनेहरूलाई है त जोहरू आफै अन्धो छ उनीहरूलाई धिक्कार भनेको छ Okay, so now in your Nepali Bible, the English Bible, it says blind guides. त्यहाँनिर चाहिँ अन्धो गाइडहरू अथवा अगुवा गर्नेहरू भनेको छ But in the Hebrew and in the Greek, it's not blind guides, it's blind chairs. त्यहाँनिर हेर्नुहोस् है त हाम्रो नेपालीमा इङ्ग्लिसमा त्यहाँनिर चाहिँ अब अन्धो अगुवाहरू डोर्याउनेहरूलाई अन्धो भनेको छ तर त्यहाँनिर चाहिँ वास्तवमा अगुवाहरू गाइडहरू होइन तर हिब्रूमा चाहिँ त्यहाँनिर कुर्सी भनेर प्रयोग गरिएको रहेछ So why was Jesus calling the Pharisees blind chairs? अब हेर्नुहोस् है त अन्धा अगुवा भनेर चाहिँ नेपाली बाइबलमा भनेको छ तर वास्तवमा यसैलाई हिब्रूमा हेर्ने हो भने चाहिँ अन्धा चेयर अथवा कुर्सी रहेछ अब येशूले चाहिँ फरिसीहरूलाई चाहिँ अन्धा कुर्सी भनेर चाहिँ किन भन्नुभयो त Supposing I say, Pramod, come and sit in this chair. अब मानिलिनुहोस् मैले भने प्रमोद तपाईँ यहाँनिर आएर यो कुर्सीमा बस्नुहोस् And I say, you blind chair. अनि यदि मैले यो कुर्सीलाई चाहिँ कस्तो अन्धो रहेछ यो भनेर भने You won't understand what I'm saying. तपाईँले छक्कै पर्नुहुन्छ होला ब्रायन सरले यो कुर्सीलाई कसरी अन्धा भन्नुभयो भनेर But see, in the synagogue, तर के भने सभाघरहरूमा चाहिँ the Pharisee used to sit in a seat. It's called the seat of Moses. उनीहरू चाहिँ उनीहरूको आफ्नो आफ्नो अब फरिसीहरूको चाहिँ बस्ने स्थान थियो त्यो बस्ने स्थानलाई त्यो ठाउँलाई चाहिँ मोसाको बस्ने ठाउँ भनेर भन्थ्यो उनीहरू चाहिँ त्यहाँ बस्थ्यो And they would sit on Moses' chair and teach the Torah or the 5 books of अनि Moses. उनीहरूले चाहिँ त्यो मोसाको कुर्सीमा बसेर चाहिँ टोरा सिकाउने गर्थ्यो टोरा भनेको चाहिँ बाइबलको पहिलो 5 वटा पुस्तकलाई टोरा भनिन्छ उनीहरू चाहिँ त्यही मोसाको कुर्सीमा बसेर सिकाउने गर्थ्यो But in Jesus' time,
तर येशूको समयमा चाहिँ instead of teaching from the Torah, अब यिनीहरूले चाहिँ टोराबाट सिकाउनुको सट्टा they started making their own traditions, उनीहरूले आफ्नै चलनहरू आफ्नै प्रथाहरू चाहिँ सुरु गरिसकेका थिए their own ideas, which they called the oral Torah. उनीहरूले चाहिँ मौखिक टोरा भनेर भन्ने गर्थ्यो अनि उनीहरूले चाहिँ त्यो बाइबलको पहिलो 5 वटा पुस्तक होइन उनीहरूले बनाएको उनीहरूले रचेका कुराहरू चाहिँ उनीहरूले यो पनि त मौखिक टोरा नै हो भनेर सिकाउने गर्थे So they made their traditions when sitting on the Moses' chair. Therefore, Jesus said, "You are blind chairs because you're sitting in Moses' chair, but you're teaching your own traditions. Therefore, you're blind." अनि त्यही कारणले गर्दाखेरि येशूले बस्नु चाहिँ मोसाको कुर्सीमा बस्छौ सिकाउनु पर्ने बाइबलको पहिलो 5 वटा पुस्तक हो तर मोसाको कुर्सीमा बसेर तिमीहरूले आफै बनाएको रीतिथितिको कुराहरू चाहिँ तिमीले सिकाउँछौ भनेर चाहिँ येशूले चाहिँ तिमीहरू अन्धो कुर्सीहरू भनेर भनेको हो वास्तवमा हैन जे सिकाउनु पर्ने त्यो चाहिँ होइन तर अर्कै आफूलाई जे मन लाग्यो त्योहरू सिकाउँदैछौ भनेर Now listen very carefully. अनि ध्यान दिएर सुन्नुहोस् Matthew chapter 1 verse 1. मर्कुस मत्ती 1 को 1 It says, the book of the genealogy of Jesus Christ. येशू ख्रीष्टको वंशावलीको है येशू ख्रीष्टको वंशावलीको पुस्तक भनेको छ And it says, son of David, son of Abraham. त्यहाँनिर दाउदको पुत्र अब्राहमको पुत्र भनेर भनेको छ So if you want to know how is Jesus son of David, you have to study the Old Testament. अब यदि तपाईले येशू चाहिँ कसरी दाउदको पुत्र भनेर तपाईलाई जान्न मन लाग्यो भने तपाईले पुरानो नियमको अध्ययन गर्नुपर्छ If Jesus is the son of Abraham, then you have to study the Old Testament. Who is Abraham? अनि अब अब्राहमको पुत्र भनेर येशूलाई भनिँदैछ भने अब्राहम को रहेछ जान्नको लागि तपाईले पुरानो नियम पढ्नुपर्छ So this is called a hint. This is called a pointing you in one direction. Look there. त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हिन्ट भनेको चाहिँ छनक है त तपाईलाई एउटा छनक दिएर चाहिँ यतातिर हेर भनेर हेर्नुपर्ने कतातिर हो भनेर चाहिँ तपाईलाई अलिकति छनक दिएको हो यो So to understand the book of Matthew, you need to study the family tree of Jesus. त्यही कारणले गर्दाखेरि तपाईले मत्तीको पुस्तकलाई बुझ्नको निम्ति चाहिँ येशूको कुल घराना उहाँको फ्यामिली ब्याकग्राउन्ड के थियो त्यसलाई चाहिँ तपाईले अध्ययन गर्नुपर्छ Now let me ask you a question. अब एउटा प्रश्न सोध्छु तपाईलाई Okay, Jesus, who was born first? Abraham was born first, or was David born first? तपाईलाई सोध्छु पहिला को जन्मेको थियो दाउद कि अब्राहम Yeah. So now, if David is born second, why is the genealogy saying David first, then Abraham second? अब तपाईले बुझ्नुपर्ने यो पनि हुन्छ पहिला जन्मिने त अब्राहम हो पहिला अब्राहमको नाम आउनु पर्थ्यो त्यस पछाडी दाउदको नाम आउनु पर्थ्यो यहाँनिर यो पदमा पहिला नै दाउदको नाम किन आयो भनेर तपाईले त्यो पनि बुझ्नुपर्ने हुन्छ For that, you need to look at what Jesus is showing. अब यदि त्यो बुझ्न चाहनुहुन्छ भने फेरि येशूले के देखाउँदै हुनुहुन्छ त्यो पनि तपाईले अध्ययन गर्नुपर्छ Let's open to Isaiah chapter 9, verse 6 and 7. यशाया 9 को 6 र 7 हामी पढ्ने छौं है त Okay, and it says over there, and it's a famous verse we read during December when people celebrate Christmas. डिसेम्बर महिनामा विशेष गरी मान्छेहरूले क्रिसमस मनाउँछ हैन क्रिसमसको बेलामा चाहिँ यो एकदमै पढ्छ है त 9, Isaiah chapter 9, verse 6 and 7. For unto us a child is born, unto us a son is given, and the government will be upon his shoulder, and his name shall be called Wonderful, Counselor, Mighty God, Everlasting Father, Prince of Peace. Of the increase of his government and peace, there will be no end. Upon the throne of David and over his kingdom, to order it and establish it with judgment and justice from that time forward, even forever. The zeal of the Lord of hosts will perform this. हामी यशाया 9 को 6 देखि पढ्दै छौं किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ हाम्रा निम्ति एकजना छोरो दिइएको छ
शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। Okay, now listen very carefully. अब ध्यान दिएर It सुन्नुहोस्। says over there, the throne of David will be forever. यहाँनिर भनेको छ दाउदको सिंहासन चाहिँ सदाकालको निम्ति रहनेछ। So Jesus will sit on the throne of David as king forever. त्यसको अर्थ चाहिँ येशू ख्रीष्ट चाहिँ दाउदको सिंहासनमा सदाको निम्ति राजा भएर राज गर्नुहुनेछ। God promised David, there will always be a king on your throne. येशूलाई परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभयो कि तिम्रो सिंहासन चाहिँ खाली हुने छैन। तिम्रो सिंहासनमा चाहिँ तिम्रै सन्तानको राजा चाहिँ सधैँ नै रहनेछ भन्नुभयो। So God is talking about the messianic line prophesied from the Garden of Eden, that the messianic line will go through David's kingdom. अनि परमेश्वरले चाहिँ अदनको बगैँचादेखि नै यो मसीहको जो खुन छ है, त्यो डिएनए छ हैन, मसीह चाहिँ राजा चाहिँ तिम्रै घरानाबाट हुनेछ र तिम्रै सिंहासनमा चाहिँ तिम्रै घरानाबाट राजा चाहिँ सधैँ रहनेछ। अब सधैँ रहने चाहिँ येशू नै हो। Now, what does it mean, son of Abraham? अब यहाँनिर अब्राहमको पुत्र भनेको चाहिँ के हो त फेरि? Let's read Genesis chapter 20 verse 7. उत्पत्ति 20 को 7 पनि हामी पढ्नेछौँ है त। Genesis 27 says, now therefore restore the man's wife, for he is a prophet, and he will pray for you, and you shall live. But if you do not restore her, know that you shall surely die, you and all who are yours. Okay, that is Genesis 20 verse 7. उत्पत्ति 20 को 7, अब त्यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र त बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनस् भने यो कुरो याद राख कि त र तसँग भएका सबै निश्चय नै मर्नेछन्। So, why is Jesus the son of Abraham? अब किन चाहिँ येशूलाई अब्राहमको पुत्र भनियो त? Because Abraham was a prophet, किनभने अब्राहम चाहिँ एउटा अगमवक्ता थियो, and he was also a priest, ऊ चाहिँ एउटा पुजारी पनि थियो, and Levi came from his descendants. अनि लेवीहरू चाहिँ अब्राहमकै वंशबाट है, अब्राहमकै सन्तानबाट निस्किएकाहरू हो। And God told Moses that there will come a prophet after you, Moses, who will lead the people back into the promised land. अनि परमेश्वरले मोसालाई भन्नुभयो कि तो अगमवक्ता, तर तो भन्दा पछि पनि एउटा अगमवक्ता आउनेछ जसले चाहिँ मानिसहरूलाई प्रतिज्ञाको भूमिमा लगेर जानेछ। Forever and ever. त्यो चाहिँ सदाकालको निम्ति He will restore God's kingdom. उसले चाहिँ परमेश्वरको राज्यको फेरि पनि पुनः स्थापना गरिदिनेछ। As a prophet. एउटा अगमवक्ताको रूपमा उसले यो काम गर्नेछ। Over here, Abraham is a prophet. अब यहाँनिर अब्राहमलाई अगमवक्ता भनिएको छ। So Jesus is the son of Abraham, means he's the son of the prophet. अनि येशूलाई अब्राहमको पुत्र चाहिँ यहाँनिर किन भनेको भने येशू चाहिँ एउटा अगमवक्ताको पुत्र, अगमवक्ता नै हुनुहुन्छ भनेर भनिएको हो। We are still in Matthew chapter 1 verse 1. अहिलेसम्म हामीले मत्ती 1 को 1 मात्रै अध्ययन गरिरहेका छौँ। But from 2 to 16, it's the genealogy of Jesus. तर 2 देखि 16 सम्म चाहिँ येशू ख्रीष्टको पुर्ख्यौलीमा को मानिसहरू थिए त भनेर त्यहाँनिर वंशावली लेखिएको छ। Okay, but let's read verse 17. There's a specific thing God is wanting to teach us through the genealogy of Jesus. तर हामी अब 17 पदलाई हेर्नेछौँ। येशू ख्रीष्टको वंशावलीबाट नै परमेश्वरले हामीलाई एउटा विशेष कुरो सिकाउन खोजिराख्नु भएको छ। Let's read Matthew 1
verse 17. मत्ती 1 को 17 पद हामी पढ्नेछौँ। So all the generations from Abraham to David are 14 generations, and from David until the captivity in Babylon are 14 generations, and from the captivity in Babylon until the Christ are 14 generations. ओके, यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए। Okay, so everybody say 14. सबैजनाले 14 भन्नुहोस् त। So there are 3 rows of 14. अब यहाँनिर चाहिँ 14 14 14 गरेर 3 भाग छ है त। So when you think of those 3 rows of 14, God is trying to teach us something. अब हेर्नुहोस् त यहाँनिर 14 14 14 मा भाग गरिएको छ, त्यहाँबाट परमेश्वरले हामीलाई केही कुरो सिकाइरहनु भएको छ। Why is there 3 rows of 14? अब यहाँनिर चाहिँ किन चाहिँ 14 14 14 गरेर 3 भाग किन छ त यहाँनिर? First of all, let's look at the number 14. सर्वप्रथम हामी 14 भन्ने यो अङ्कलाई हामी हेरौँ। Unlike English and Nepali, अब इङ्ग्लिस र नेपाली जस्तोमा भन्दा चाहिँ in Hebrew, every alphabet also has a number. हिब्रूको चाहिँ कस्तो हुन्छ भनेदेखि हिब्रू वर्णमाला हेर्ने हो भने एक एकवटा अक्षरको चित्र मात्रै हुँदैन, तर एक एकवटा अक्षरको चाहिँ अङ्क पनि हुन्छ। यो अक्षरको अङ्क कति भन्ने त्यो पनि हुन्छ। So David's name has 3 alphabets. दाउदको नाममा it has 3 alphabets. 3 alphabets. 3वटा अक्षरले दाउदको नाम बनेको छ हिब्रूमा And चाहिँ। when you count the numbers of each alphabet, it totals 14. यदि दाउद भन्ने शब्दलाई यदि तपाईले त्यो एक एकवटा अक्षरको अङ्क जोड्नु भयो भनेदेखि चाहिँ 14 पुग्दो रहेछ। Okay, so this is talking about Jesus is going to be the king who will reign on the throne of David forever and ever. अनि यसले चाहिँ हामीलाई के बताउँछ भनेदेखि चाहिँ येशू ख्रीष्ट चाहिँ सदाकालको निम्ति दाउदको सिंहासनमा बसेर राज गर्नुहुनेछ भन्ने कुरा बुझाउँछ। Okay, but remember, it's 3 rows of 14. 14, 14, 14. तर यहाँनिर एउटा मात्र होइन, यहाँनिर 3 चोटि 14 पुस्ता 14 14 14 14 मा विभाजन भएको छ यहाँनिर। So it is from Abraham to David 14, अब्राहमदेखि दाउदसम्म 14 पुस्ता रहेछ, and then from David to Jeconiah 14, अनि दाउददेखि यहाँनिर चाहिँ बेबिलोनमा निर्वासन हुने समय भनेछ, द्याट इज Jeconiah, yes. त्यसलाई चाहिँ जकनाया रहेछ। Okay, and त्यो पनि 14 पुस्ता नै। okay, and then from Jeconiah to Jesus another 14 generations. अब्राहमदेखि दाउदसम्म 14 पुस्ता, दाउददेखि जकनायासम्म 14 पुस्ता, जकनायादेखि येशू ख्रीष्टसम्म 14 पुस्ता रहेछ। 14 14 14। So let's think about why is God doing that? अब यहाँनिर चाहिँ यसरी किन यो पदमा यो पाराले लेखियो भनेर हामी बुझ्न खोजौँ है त। We call the Old Testament the Old Testament, हामीले पो पुरानो करारलाई पुरानो करार भनेर भन्छौँ and we call the New Testament the New र Testament. नयाँ करारलाई नयाँ करार भन्नेहरू चाहिँ हामी हो। That's why most Christians, they only like to read the new. Why should they read the old? त्यही कारणले गर्दा प्राय क्रिस्चियनहरूलाई नयाँ करार नयाँ नियम मात्रै पढ्न मनपर्छ। पुरानो हो भने पुरानो किन पढ्नु? किन पढ्ने पुराना? नयाँ पढ्ने? नयाँ पढ्नु न I होइन। don't want old food. I want new food, fresh food. अब खानेकुराको पनि कुरा गर्यो भने बासीकोलाई मनपर्छ, पुरानोकोलाई मनपर्छ, ताजा ताजै खाउँ। त्यही कारणले गर्दाखेरि नयाँ नियम भएको कारणले नयाँ पढौँ न भनेर मन पनि मान्छेलाई लाग्छ। That's why the Jews are more wise than us. त्यही कारणले गर्दा यहुदीहरू चाहिँ हामीभन्दा कति बुद्धिमानी। They called it the Tanakh. उनीहरूले तनाख भनेर भनियो। And what is a Tanakh? तनाख भनेको के हो त? It has 3 alphabets in it. तनाखमा पनि 3वटा अक्षरले बनेको शब्द हो। T means Torah. टी भनेको चाहिँ टोरा, पहिलो 5वटा पुस्तक बाइबलको। N means Nevium or prophets. एन भनेको नेभियम अथवा अगमवक्ताको पुस्तकहरू, And K means Ketuvim or writings. अनि के भनेको केतुबिम अथवा मानिसहरूको लेखहरू So the भनेर। first 5 books of Moses is called the Torah. हेर्नुहोस् है त, तनाख भनेको चाहिँ बाइबललाई उनीहरूले तनाख भन्दो रहेछ। टीबाट टोरा आयो, मोसाले लेखेको 5वटा पुस्तक,
Second, Nevi'im over the prophets. All the rest of the books are giving the will of God, so they are prophetic books. त्यस पछाडि 5 वटा पहिलो बाहेक अरू सबै अगमवक्ताको पुस्तकहरू भनेर उनीहरूले भन्छ। त्यो चाहिँ परमेश्वरको योजना के हो भनेर एउटा अगमबानी गरेर अगमबानी युक्त लेखिएको पुस्तकहरू भनेर चाहिँ उनीहरूले त्यहाँदेखि रहल पुस्तकहरूलाई चाहिँ अगमबानी युक्त वचन भनेर भन्छ। Then there were Ketuvim or writings. अनि त्यस पछाडि चाहिँ केटुम अथवा राइटिङ्स अथवा मान्छेको लेख They are the book of Psalms अनि- and Proverbs. है, मान्छेको लेखाइहरू त्यो चाहिँ के हो भजन सङ्ग्रह, त्यहाँदेखि हितोपदेशहरू चाहिँ योहरू चाहिँ लेखहरू भयो नि होइन, राइटिङ। Then the historical books like First and Second Chronicles, त्यसपछि Esther. ऐतिहासिक किताबहरू छ होइन, त्यो इतिहासको घटनाहरू बयान गरेकोहरू छ। एस्तरको किताब भयो होइन। Okay, so when we look at the Bible, it's divided into 3 parts. बाइबललाई चाहिँ वास्तवमा 3 भाग गरेर उनीहरूले वर्गीकरण गरेको छ। Even the New Testament, नयाँ नियम पनि the first 5 books are the New Testament Torah: Matthew, Mark, Luke, John, and Acts. पहिलो 5 वटा पुस्तकहरू जो छ नि नयाँ नियमको पनि, त्यसलाई पनि तपाईँले नयाँ नियमको टोरा नै तपाईँले भन्न सक्नुहुन्छ। मत्ती, मर्कुस, लुका, योहन्ना र प्रेरितको पुस्तक। The rest of the books are letters or writings. अनि त्यहाँदेखि अरूहरू चाहिँ के हो कि चाहिँ पत्रहरू हो कि चाहिँ मानिसले लेखेको लेखहरू त्यहाँनिर छ। And then the last book, Revelation, is the only prophetic book in the New Testament. अनि नयाँ नियममा चाहिँ अन्तिम पुस्तक प्रकाशको पुस्तक मात्र अगमबानी युक्त पुस्तक हो। So you see, Old Testament, New Testament is divided into these 3 अनि हेर्नुहोस् columns. त, पुरानो नियम पनि नयाँ नियम पनि पुस्तकहरूलाई उनीहरूले 3 भागमा नै गरेको छ है त। नयाँ नियम पनि पुरानो नियम पनि उनीहरूले 3 भागमा विभाजन गरेको छ। Now let's look at Matthew 1:1 with those eyes. अब यही दृष्टिकोणले हामी मत्ती 1:1 लाई हेरौँ। Number 1, पहिलो चाहिँ Jesus Christ. येशू ख्रिस्ट। Matthew chapter 1 verse 1. मत्ती 1:1। What is it? First, Jesus Christ. Yeshua HaMashiach. यहाँनिर चाहिँ येशू ख्रिस्ट, मैले हिब्रूमा चाहिँ भन्न आएन, फेरि एकचोटि भन्नु। Yeshua HaMashiach. येशुवा मसियाक। Yeah. So now Yeshua HaMashiach is the living Torah. जिउँदो टोरा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। Jesus is the first 5 books of Moses. मोसाको पहिलो 5 वटा पुस्तक नै येशू नै हुनुहुन्छ। And Jesus is Matthew, Mark, Luke, John, and Acts. मत्ती, मर्कुस, लुका, योहन्ना र प्रेरित येशू नै हुनुहुन्छ। Got it? बुझ्दै हुनुहुन्छ? Then the next. त्यहाँबाट दोस्रो, So now this is little bit wordplay. So God is just mixing up the other alphabets, all the alphabets of Tanakh to make us think. हामीलाई सोच्न बाध्य बनाउनको निम्ति यहाँनिर परमेश्वरले अलिकति यो तनाख भन्ने शब्दलाई नै यताउति खेलाइराख्नु भएको छ है त। Okay. So what's the next one? त्यहाँबाट दोस्रो के अरे, Ben David. Ben is the Hebrew for son. Ben David, son of David. Yes, Ben David. It's exactly the opposite in Nepal. Yeah. It starts with Abraham and David and then Jesus Christ. Yes. Okay. So then that's corrected. है, हाम्रो यहाँनिर ठ्याक्कै नेपालीमा त उहाँले नम्बर 1, नम्बर 2, नम्बर 3 भन्दै हुनुहुन्छ। हाम्रो नेपाली अनुवादमा ठ्याक्कै उल्टा छ है त। Okay. हाम्रो अब्राहमको पुत्र, त्यस पछाडि दाउदको पुत्र, त्यस पछाडि येशू ख्रिस्ट भनेको छ। तर उहाँले चाहिँ उहाँको अनुवादबाट ठ्याक्कै पहिला येशू ख्रिस्ट, त्यस पछाडि दाउद, त्यस पछाडि अब्राहमको उहाँले पढ्दै So the हुनुहुन्छ है त। Nepali translator tried to take an educated guess and put Abraham first because he's born before David. Logical. है, अघि हामीले भने जस्तै होइन। अब यसो हेर्दा त हिब्रूमा जेसुकै होस् तर पहिला आउनुपर्ने त अब्राहम हो, जेठा त ऊ हो भन्ने हिसाबले हाम्रो नेपाली अनुवादमा चाहिँ पहिला अब्राहमकै नाम लेख्दैछ, त्यस पछाडि माइला दाउद भनेर दाउद लेख्दैछ, त्यस पछाडि लास्टमा येशू ख्रिस्ट गरेछ। तर यदि हिब्रूमा र इङ्ग्लिसमा हेर्ने हो भने चाहिँ ठ्याक्कै उता रहेछ। Toldot means genealogy or family tree that is telling a history and their destiny and their character. अनि टलडोट भनेको नै पारिवारिक पृष्ठभूमि भन्दाखेरि चाहिँ त्यो परिवारको इतिहास के छ है, इतिहास के छ, त्यो परिवारको More than लक्ष्य के छ, more than उद्देश्य के history. छ,
it's the character. है त्यो भन्दा पनि बढ्दाखेरि चाहिँ त्यो परिवारको गुण है टोलटोट भनेको चाहिँ अब हाम्रो नेपालीमा चाहिँ वंशावली भन्दा मेरो बाजो यस्तो थिए बोजू यस्तो थिए भन्ने मात्रै आयो तर उनीहरूको चाहिँ त्यो भन्दा बढ्ता रहेछ त्यहाँनिर त पारिवारिक गुण के थियो उनीहरूले गरेको कामहरू के थियो इतिहास के थियो त्यो घराना त्यो सन्तानमा के घटनाहरू भएको छ त्यो सबै आउँदो रहेछ In the Hebrew thing, if they don't like one of their ancestors, they don't name them, they exclude them. ओहो यस्तो हिब्रूहरूको त के रहेछ भने उनीहरूको सन्तानमा यदि कसैले गरेको काम मन परेन भनेदेखि त उसलाई त सन्तानैबाट निकाला गरिदिन्थेछ अथवा हाम्रो आफ्नो पर्छ भनेर भन्दैन पनि रहेछ है त Same way over here, यहाँ पनि त्यस्तै नै हो these 14, 14, 14, many names are missing. वास्तवमा यहाँनिर 14, 14, 14 भनेर उनीहरूले 3, 14 उनीहरूले मान्छेको नाम त त्यहाँनिर गरे तर वास्तवमा त्यहाँ बिबिचमा कतिजना मान्छेहरू थिएछ जसले काम बिगारेको रहेछ काम बिगार्नेहरूको त्यहाँ नाम पनि आएको रहेन रहेछ And certain names are there which you don't understand. अनि कतिवटा नामहरू चाहिँ त्यहाँनिर किन छ त भनेर तपाईले बुझ्नु पनि हुन्न Why wrote her name? है उसको नाम चाहिँ किन आयो होला Her name भनेर is Tamar. She was raped. है तामारको नाम पनि आएको छ हैन तामार त अन्त बलात्कृत व्यक्ति होइन र बलात्कृत स्त्री उसको नाम चाहिँ त्यहाँ किन आयो Why you wrote Rahab's name? She's a prostitute. अनि राहाबको नाम चाहिँ फेरि त्यहाँ वंशावलीमा किन गाभियो त ऊ त एउटा बेश्या थियो Why did you write Uriah's wife Bathsheba? She committed adultery with David. अनि उरियाको श्रीमती बातसेबाको त्यहाँनिर बेतसेबाको नाम किन आयो ऊ त दाउदसँग कि उसले त व्यभिचार गरेको होइन उसको नाम त्यहाँनिर किन आयो So there is a reason for the toldot or the generations. It's trying to tell a story. It's trying to tell this is our character of our family. हेर्नुहोस् है त उनीहरूले के भन्छ उनीहरूको चलन अनुसार त कतिजनाको नामै त्यहाँनिर छैन है त सन्तानको नाम उनीहरूले त्यहाँ लेख्दाखेरि नामै छैन फेरि कतिजना यहाँनिर येशूको वंशावलीमा चाहिँ फेरि बेश्याको नामहरू बलात्कृत स्त्रीको नामहरू पनि आएको छ है त्यही कारणले गर्दाखेरि चाहिँ यो वंशावलीमा उनीहरूले कसको नाम गाभे र उनीहरूको जीवनमा के घटना भएको थियो उनीहरूको जीवनमा त्यो घटना भए बावजुद उनीहरूको नाम यहाँनिर किन गाभिएको छ भन्नुको पछाडि चाहिँ केही कारण छ है त One more lady, Ruth. She's not even a Jew. अनि रुथको नाम त्यहाँनिर छ येशूको वंशावलीमा खास भन्यो भने त ऊ त यहुदी पनि थिएन But she's added also. तरै पनि येशूको वंशावलीमा त्यहाँ रुथको नाम पनि आएको छ In Jesus' Jewish family tree. है येशू यहुदी हुनुहुन्थ्यो यहुदी कुल घरानाको कुरा गर्दाखेरि रुथको नाम किन आयो ऊ त बाहिरको जातको ऊ त जातदेखि बाहिरको स्त्री थियो नि So this generation or toldot is actually trying to teach us something or trying to throw a parallel or try to hint at something to us. त्यही कारणले गर्दा येशूको वंशावलीमा यो वंशावली जसलाई टोलडोट भनेको छ यहाँनिर जसको नामहरू गाभिएको छ उनीहरूको जीवनमा जे घटनाहरू भएको छ त्यसले चाहिँ हामीलाई केही कुरो बुझाउनको निम्ति त्यसले केही छनक दिइरहेको हामी बुझ्छौँ Okay, then Matthew 1:1, Jesus Christ, he's the Messiah, he's the living Torah. येशू ख्रिस्ट मत्ती 1:1 मा येशू ख्रिस्ट चाहिँ जिउँदो टोरा हुनुहुन्छ So he is the first pillar भनेको of अर्थ the 14 generations. 14 वंशको पहिलो खम्बा नै येशू ख्रिस्ट हुनुहुन्छ Okay, second pillar त्यहाँदेखि अब यो दोस्रो खम्बा चाहिँ को हुनुहुन्छ भने is David. दाउद David is a king, दाउद त एउटा राजा हो isn't it? Okay, na. So if David is a king, who wrote the Psalms? Most of it written by David. Ani- Proverbs, most of it written by King Solomon. अनि यदि दाउद राजा हो भनेदेखि भजन सङ्ग्रह कसले लेखे त प्राय जस्तो सबै दाउदले लेखे हितोपदेश को लेखे उसकै छोरा सुलेमानले नै लेखे प्राय जस्तो So the second 14 generations is under the heading of Ketuvim or writing. त्यही कारणले गर्दा दोस्रो 14 पुस्ता चाहिँ त्यसको टाउके अथवा शिर चाहिँ को छ दाउद है किनभनेदेखि उसले लेखेको छ नि त हैन त्यो राइटिङ्सहरू यो लेखाइहरू त्यही कारणले गर्दाखेरि चाहिँ दाउद त्यसको शिर भयो Okay, so Ketuvim, writings, Psalms, Proverbs. केटुबिम त्यसलाई चाहिँ लेख भनौँ त्यसलाई भजन हितोपदेश योहरू सबै
त्यो लेख्ने प्राय जस्तो लेख्ने त दाउद र दाउदको छोरा हो नि And then हैन the next- त्यही कारणले गर्दा त्यसको चाहिँ शिर अथवा त्यसको टाउके चाहिँ दाउदलाई भनेको And the next 14 generations is under the heading of Abraham. त्यस पछाडिको अर्को 14 पुस्ता चाहिँ त्यसको शिर र टाउके चाहिँ कसलाई गरिएको छ त अब्राहम Or symbolical of the है prophets. त्यो चाहिँ अब्राहम चाहिँ किनभनेदेखि चाहिँ अगमवक्ताहरूको पुस्तक भनेर चाहिँ रहललाई भनेको छ नि अनि त्यो 14 पुस्ता चाहिँ है अगमवक्ताहरूको अनि त्यसको शिर अथवा टाउके चाहिँ अब्राहमलाई गरिएको छ Now, when we come into the genealogy, अब वंशावलीको कुरा गर्ने हो भने Matthew 1 2 to 6 says, मत्ती 1:2 देखि 6 मा भन्छ it's from Abraham, the genealogy is from Abraham to David. अब्राहमदेखि दाउदसम्मको पुस्ता है त्यहाँनिर चाहिँ लेखिएको छ बयान गरिएको छ So, who's Abraham? Prophet. अब्राहमको थिए त एउटा अगमवक्ता थिए So, instead of saying Tanakh, now instead of saying TNK, Tanakh, now it's NKT. ओके तपाईँले बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न तनाख टिएनके भनेर उहाँले भन्नुभयो टी टोरा, भनेको टोरा Ketuvims, एन Ketuvim, केटुभिम and Neviim. अनि निभियम Okay. टिकेएन अघि टिकेएन थियो है त टोरा केटुभिम र Neviim. निभियम भने टिएनके थियो अब चाहिँ एनटिके को कुरा गर्दै हुनुहुन्छ Okay. त्यही तीनवटा अक्षरलाई नै उहाँले अगाडि र पछाडि गर्दै So, God हुनुहुन्छ is है त playing with these generations to teach us something. अनि यहाँनिर यो पुस्ताहरूको बारेमा यो पाराले लेखेर परमेश्वरले हामीलाई केही सिकाइराख्नु भएको छ So, Abraham to David is Neviim or the prophets. अब्राहमदेखि दाउदसम्म जो पनि व्यक्तिहरूको नाम लेखेको छ त्यसलाई चाहिँ अगमवक्ताहरू भनेर चाहिँ त्यो वर्गमा राखिएको छ Matthew 1 2 to 6. है त्यो चाहिँ मत्ती 1:2 देखि 6 And then Matthew 1 7 to 11. त्यहाँदेखि मत्ती 1:7 देखि 11 सम्म Again, चाहिँ it's from David, it goes all the way to Jeconiah. अनि त्यो चाहिँ दाउददेखि त्यहाँदेखि जकनायासम्म लेखिएको छ Okay, and that is David. So it's writing, Psalms, Proverbs. So that's Ketuvim. अनि त्यो चाहिँ फेरि दाउदलाई त्यहाँनिर शिर या टाउकै गरिएको छ र दाउद भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भजन सङ्ग्रह लेख्ने हितोपदेश लेख्ने उसकै छोराले लेखेको होइन त्यो चाहिँ केटुभिम अथवा लेखाइहरू So Matthew 1 12 to 16, then it talks about from Jeconiah to Jesus. त्यहाँदेखि मत्ती 1को 22 देखि चाहिँ यकोनियास भनेको रहेछ नेपालीमा यकोनियासदेखि येशूसम्मको पुस्ता So that is now the T, Torah. Jesus, Ani- the living Torah. अनि त्यो चाहिँ अब टोरा येशू चाहिँ जिउँदो टोरा हुनुहुन्छ Okay, is the last name on that genealogy list, Jesus. So he's the 14th. Like, to complete the list, meaning here we have Jesus saying, I am the living Torah again. अनि त्यही कारणले गर्दाखेरि अब येशू यो वंशावलीको अन्तिममा चाहिँ येशूको नाम लेखेको छ है त्यो चाहिँ के हो भनेदेखि अब फेरि पनि टोरा म नै हो कम्प्लिट भएको है कम्प्लिट भएको भन्ने कुरो बुझाइन्छ Okay, so in verse 1, Jesus starts by saying he is the Torah, and verse 16, he ends by saying he is the Torah. एक पदमा पनि येशू ख्रिस्ट टोरा हुनुहुन्छ भन्नेबाट सुरु भएर यसलाई सर्कल जस्तो सम्झिनु भयो भने त्यहाँदेखि फेरि अन्तिम पद यहाँनिर 17मा येशू ख्रिस्ट भन्ने है सुरुमा पनि येशू ख्रिस्ट भनेको छ अन्तिममा पनि येशू ख्रिस्ट भनेको छ है त येशू ख्रिस्ट टोरा हुनुहुन्छ त्यहाँबाट बिचमा थुप्रो जनाको नामहरू आयो है त्यसलाई वर्गीकरण गर्यो लास्टमा फेरि येशू ख्रिस्टमा नै यो सकिएको छ Okay, let's go into the research level now. अब यसलाई हामी रिसर्च अथवा अनुसन्धान लेभलमा गएर हेरौँ है In त your notes, you have this diagram. नोट्समा तपाईँले यो अस्ति बनाइसक्नु भएको छ Okay, and it's a mirror image. अनि यो चाहिँ ऐनामा हेरिएको जस्तो यो चित्र हो When we read Matthew chapter 1 and we go up to chapter 28. अनि 1 to 28 we read. When we read. हामीले पढ्दाखेरि के गर्छौँ मत्तीको पुस्तक पढ्ने भनेदेखि मत्ती 1को 1 देखि सुरु गरेर हामी 28 सम्म एक दिन गरेर हुन्छ या हामी अध्याय गरेर पढ्छौँ नि Do you understand? बुझ्दै हुनुहुन्छ But that's not how
the books of the Bible are written. तर बाइबलको पुस्तकहरू चाहिँ त्यो पाराले लेखिएको थिएन. It's Bible books are written like a parable. बाइबलको किताबहरू चाहिँ वास्तवमा parable, not parallel, but Just say parable. parable. बाइबलको किताबहरू I'll चाहिँ explain what it वास्तवमा एउटा उखान र कथाहरू जस्तो पाराले लेखिएको थियो. Just say parable. Parable, Parable. उखान. Yeah. No, just say parable. ओके प्याराबलै भनौँ है त. Okay, the word parable, I'm going to explain it. ओके प्याराबल भन्ने शब्दलाई म बयान गर्छु है Okay, त. but we said that the book is written in a chiasm. That means a mirror image. When you put two mirrors, you'll see exactly they're reflecting one another. ओके तपाईले दुईटा ऐनालाई यसरी राख्नुभयो भनेदेखि के देखिन्छ? यो ऐनामा जे देखिरहेको हुन्छ अर्को ऐनामा पनि त्यही देखिरहेको हुन्छ नि हैन? So the book of Matthew starts with part A, part B, part C plus part D, part E. ओके माफ गर्नुहोस् है त. यता जे देखिन्छ यता पनि त्यो भनेको होइन. यता र यता ऐना राख्यो भनेदेखि यो ऐनाले यसलाई देखाइरहेको हुन्छ, यो ऐनाले यसलाई देखाइरहेको हुन्छ नि त हैन? बराबर देखाइरहेको हुन्छ. अनि मत्तीको पुस्तकलाई पनि This mirror shows A, B, C, D. यदि मत्तीको पुस्तकलाई अध्ययन गर्दा यो ऐनाले यदि क ख ग घ ङ लाई देखाउँछ भने Then the other mirror will show E, D, C, B, A. ओके अब यताको ऐनाले यदि क ख ग घ ङ च देखायो भनेदेखि यताको ऐनाले च ङ गर्दै फेरि ठ्याक्कै उल्टा गरेर हामी त्यसरी देख्छौँ है त. So that's how the book is structured. पुस्तक चाहिँ वास्तवमा त्यो ढाँचामा राखिएको थियो है त. Okay, so Matthew chapter 1 verse 1 to 4 मत्ती 1 को 1 देखि 4 is part A. त्यो चाहिँ भाग 1 हो. It's a story. त्यहाँनिर त्यो चाहिँ एउटा कथा हो. Then Matthew chapter 5 to chapter 7 it's teaching. 1 देखि 4 सम्म कथा हो भने 5 देखि 7 सम्म चाहिँ शिक्षा हो. That's B. त्यो चाहिँ दोस्रो भाग. Then C. त्यहाँदेखि सी. Again it comes to story. ओके बुझ्दै हुनुहुन्छ? 1 अध्यायदेखि 4 अध्यायसम्म कथा अरे, 5 देखि 7 सम्म शिक्षा, 8 देखि 9 अध्यायसम्म त्यहाँदेखि फेरि कथाहरू नै रहेछ. Then D, Matthew chapter 10 again teaching. त्यहाँदेखि मत्ती 10 फेरि शिक्षा. Then it reverses. त्यस पछाडि फेरि ठ्याक्कै यो उल्टो हुन्छ है त. त्यहाँबाट फेरि ठ्याक्कै उल्टो घुम्छ. Matthew 14 to 17 it's a story E. मत्ती 14 को 17 मा 14 देखि 17 सम्म फेरि कथाहरू हो. Then D, Matthew 18. त्यहाँदेखि मत्ती 18. Then C, again story, Matthew 19 to 22. अब मत्ती 18 यदि शिक्षा हो भनेदेखि 19 अध्यायदेखि 22 सम्म फेरि कथाहरू त्यहाँनिर छ. Okay, then again it comes to last to A. त्यहाँदेखि फेरि लास्टमा ए मा नै आइपुग्छ है त. Matthew chapter 26 to 28 is a story. मत्ती 26 देखि 28 सम्म फेरि कथा हो. So it's story teaching, Okay. story teaching. Then teaching story, teaching story, teaching story. यस्तो रहेछ है त. मत्तीको 1 अध्यायदेखि 28 सम्म पहिला कथा शिक्षा, कथा शिक्षा, कथा शिक्षा, त्यहाँदेखि फेरि शिक्षा कथा शिक्षा कथा शिक्षा कथा है त. त्यो दुईटा ऐनालाई यता र यता घुमाएको जस्तै रहेछ है त यो. So if you want to study the book, you have to study Matthew for story, Matthew 1 to 4 story. It matches with Matthew 26 to 28 story. मत्ती 1 देखि मत्ती 4 सम्मको कथालाई बुझ्ने हो भनेदेखि त्यो केसँग मिल्छ भन्दाखेरि चाहिँ मत्ती 26 देखि 28 सम्म चाहिँ यो मिल्दो अध्यायहरू हो. उहाँले मिल्दो अध्यायहरूको कुरा गर्दै हुनुहुन्छ. यहाँनिर चाहिँ यो अहिले जे भने त्यो चाहिँ स्टोरी अथवा कथाहरू Then छ. B, त्यहाँदेखि बी चाहिँ teaching, Matthew chapter 5 to 7. अब टिचिङमा है त, शिक्षामा त्यो चाहिँ मत्ती
5 अध्यायदेखि 7 अध्यायसम्म। That's a mirror for B, Matthew 23 to 25, Ani- again teaching. त्यहाँदेखि ठ्याक्कै त्यसको मिल्दो चित्र चाहिँ यदि ऐनामा हेरेको जस्तै त्यसको ठ्याक्कै अर्को प्रतिबिम्ब चाहिँ मत्ती 23 देखि 25 सम्म हो। But the most important part of Matthew, the theme of the whole book of Matthew, is in Matthew chapter 13. याद राख्नुहोस् मत्तीको पुस्तकको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मत्ती 13 अध्यायमा लेखेको छ। मत्तीको पुस्तक बुझ्नको निम्ति चाहिँ मत्ती 13 अध्याय चाहिँ धेरै महत्त्वपूर्ण रहेछ है त। Let's open to Matthew 13:13. मत्ती 13 को 13 हामी खोलौँ है त। Okay. Matthew 13:13 is the theme of the whole book of Matthew. मत्तीको पुस्तक के विषयमा भनेर त्यसको विषय बुझ्न चाहनुहुन्छ भने चाहिँ मत्ती 13 तपाईले अध्ययन गर्नुपर्छ। 13 को 13. 13 को 13। Therefore I speak to them in parables, because seeing they do not see, and hearing they do not hear, nor do they understand. अघि प्याराबल भनेको चाहिँ वास्तवमा दृष्टान्त है त, माफ गर्नु होला। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। Okay, so the word parable, दृष्टान्त भन्ने जो शब्द छ the यहाँनिर Greek word, ग्रीक शब्द चाहिँ it means to throw a parallel. त्यो भनेको चाहिँ त्योसँग मिल्दो कुरो बताइदिनु है, मिल्दो जुल्दो कुरो बताइदिनु रहेछ। For example, I look at a rose अब उदाहरणको लागि मैले एउटा गुलाबको फुललाई हेर्दा, and I look at my wife मेरो श्रीमतीलाई हेर्दा and I say, my love is like a red rose. अनि उहाँले भन्नु भरे मेरो प्रेमिका पनि रातो रातो गुलाब जस्तै। So I'm- भनेको अर्थ चाहिँ गुलाब र मसँग उहाँले तुलना गर्नुभयो। मलाई गुलाब भनेको होइन, गुलाबलाई म पनि भनेको होइन, तर उस्तै भनेर चाहिँ जनाउनको निम्ति चाहिँ त्यो तुलना गर्नको निम्ति प्रयोग गरेको। So parable means for you to teach one story or teach something, but you're trying to teach something else. दृष्टान्त भनेको नै त्यही हो। दृष्टान्त भनेको चाहिँ के हो भनेदेखि मान्छेलाई एउटा पाठ सिकाउनको निम्ति कथा भन्छ नि त होइन, कथाको माध्यमद्वारा पाठ सिकाइन्छ नि त। यो कथाबाट हामी के बुझ्न सक्छौँ भन्छ नि होइन, दृष्टान्त भनेको नै त्यही हो। यो घटनाबाट हामी के पाठ सिक्न सक्छौँ भनेको नै दृष्टान्त भनेको है त। Okay, but the Hebrew word mashal तर for parable, हिब्रू शब्द मशाल, दृष्टान्तलाई चाहिँ मशाल भनेर भनिँदो रहेछ। write down in your notebooks, MASHAL. लेख्नुहोस् है त, दृष्टान्त भन्ने शब्दलाई हिब्रूमा MASHAL मशाल भनिँदो Okay, रहेछ है त। the mashal is made up of 3 alphabets. मशाल पनि 3 वटा अक्षरले बनेको शब्द हो। First is mem, पहिलो चाहिँ मेम which means water, जसको अर्थ पानी हो, and then shin, which means fire, शिन shin, शिन जसको अर्थ आगो हो, and lamed, which means shepherd staff, or Lam- guidance or teaching or learning. लामे चाहिँ गोठालोको छडी हो जो चाहिँ अगुवाई गर्नको निम्ति, सिकाउनको निम्ति प्रयोग गरिने होइन, डोर्याउनको निम्ति प्रयोग गर्ने गोठालोको छडी अथवा गोठालोको त्यो लट्ठी हो। The mashal or parable is an invention by the Jews. No other culture has this. यो दृष्टान्त भन्ने चाहिँ यहुदीहरूले नै I think दृष्टान्त नेपालीमा छ, तर parable अथवा मशाल हिब्रूमा मात्र हो। मशाल, अब दृष्टान्त त सायद नेपालीमा पनि होला दृष्टान्त भन्ने कुरो है, तर यो मशाल भन्ने जसको कुरा गर्दै हुनुहुन्छ, जसको सिम्पल अर्थ दृष्टान्त नै हो नेपालीमा, यो चाहिँ वास्तवमा हिब्रूहरूले मात्र आविष्कार गरेको कुरो हो है त। केही कुरो सिकाउनको निम्ति प्रयोग गर्छन् त उनीहरूले दृष्टान्त। And a mashal is not just a story, it's also a teaching. मसाल चाहिँ स्टोरी अथवा कथा मात्र होइन, यो चाहिँ शिक्षा पनि हो, पाठ पनि हो। For example, उदाहरणको लागि Jesus put a baby on his lap येशूले एउटा बच्चालाई काखमा लिनुभयो and he said, look at the child, अनि उहाँले भन्नुभयो यो बच्चालाई हेर, kingdom of God is like that. परमेश्वरको राज्य पनि
यो बच्चा जस्तै हो भनेर उहाँले भन्नुभयो Look at the fig tree. है। उहाँले एउटा अन्जिरको रुखलाई देखाउनु भयो Look at Israel. It's like that. अनि उहाँले भन्नुभयो इजरायललाई हेर यो अन्जिरको बोटबाट हामी इजरायलको बारेमा के सिक्न सक्छौँ। एउटा पाठ सिकाउनको निम्ति कुनै एउटा अर्को थोकसँग त्यसको तुलना गर्नुलाई नै दृष्टान्त भनेर So भनिन्छ a है त। mashal is, मसाल भनेको चाहिँ mem means water. मेम भनेको पानी So washing ourselves with the word of God. है। त्यसले चाहिँ के जनाउँछ भन्दा हामीले आफैलाई परमेश्वरको वचनले धुनु। And then shin, which means fire, सिन भनेको आगो which means the fire of the Holy Spirit. जसको अर्थ चाहिँ पवित्र आत्माको आगो। So when we have the word of God and the spirit of God, then we have the shepherd's staff to teach and to learn. त्यहीबाट हामी के बुझ्छौँ, जब हाम्रो जीवनमा परमेश्वरको वचन हुन्छ, जब हाम्रो जीवनमा परमेश्वरको आत्मा हुन्छ, तब मात्र सिकाउने छडी हामी लिन सक्छौँ। कसैलाई अगुवाई हामी तब मात्र गर्न सक्छौँ भन्ने बुझिन्छ। Then we can learn. अनि त्यस पछाडि हामी सिक्न सक्छौँ। Then we can be guided by the shepherd. त्यस पछाडि हामी येशू ख्रीष्ट जो हाम्रो गोठालो हुनुहुन्छ उहाँद्वारा हामी डोर्याइन सक्छौँ, सिकाइन सक्छौँ। Now let's go to the last level, which is the deeper level, sword level. अब Verse 23, it says, Behold, the virgin shall be with child and bear a son, and they shall call his name Emmanuel, which is translated God with us. ओके 1:23 रहेछ है त। हेर कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इम्मानुएल राखिनेछ जसको अर्थ हो परमेश्वर हामीहरूसँग। Okay, now let's look at this very carefully. अब यसलाई एकदमै होस पुऱ्याएर हेरौँ हामी। Okay, because here there is a truth that we will miss if we don't see it very carefully. यदि राम्ररी हेरेन भने यहाँ एउटा कुरो छ जसलाई हामीले गुमाउन सक्छौँ। Here it says Jesus will be born येशूको जन्म हुनेछ भनेर भनेको छ। and you will bear him a son. यहाँनिर भनेको छ कि कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् And he will get the name Emmanuel, which means God is with us. अनि उहाँको नाम चाहिँ इम्मानुएल, किनभने इम्मानुएल परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हैन? Yeah. He is with us. उहाँ हाम्रो साथमा हुनुहुन्छ। God is no longer on that mountain or in heaven or other places. He's not far and distance away from us. Now he is with us. परमेश्वर टाढा ऊ माथि डाँडातिर धामतिर माथि स्वर्गतिर होइन, परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। No longer sin or the world or Satan or our own selfishness keeps us away from God. He is with us. पापले संसारले हाम्रो स्वार्थीपनाले केहीले पनि परमेश्वरलाई हामीदेखि टाढा राख्दैन। परमेश्वर हाम्रो साथमै हुनुहुन्छ। Hallelujah. See, it's very important for us to understand that why is Jesus' name Emmanuel, God with us? येशूलाई इम्मानुएल नाम किन दियो, परमेश्वर हाम्रो साथमा भन्ने नाम किन दियो, त्यो बुझ्न एकदम आवश्यक छ। Okay, listen very carefully. You miss it. Yeah? ध्यान दिएर सुन्नुहोस् है, नत्र हामी यसलाई हराइ पठाउँछौँ। In Isaiah chapter 7 and chapter 8, we have no time to read it. That's your homework. आइजाया Chapter 7, chapter 8. यसैया 7 र 8 चाहिँ अहिले पढ्ने टाइम छैन, त्यो तपाईँहरूको पढ्ने होमवर्क है त। Over there, Isaiah यसैया 7 र 8 अध्याय। Isaiah chapter 7 and 8 is the story of Isaiah the prophet. यहाँनिर चाहिँ यसैया अगमवक्ताको कथा छ। He goes to the king Ahaz ऊ चाहिँ आहाज राजाकोमा जान्छ and he says like this. अनि उसले यसो भन्छ, Yes, the northern kingdom of Israel has fallen down. भनेको छ इजरायलको उत्तरी राज्य गिरेको छ, झरेको छ And many people are taken. अनि धेरैजना मानिसहरू लगिएको छ। But your kingdom, the kingdom of Judah, तर तपाईको राज्य यहुदा राज्य चाहिँ will not fall. will not fall, Not fall. तपाईको राज्य यहुदाको राज्यको चाहिँ पतन हुने छैन। But this is the sign. तर यो चाहिँ चिन्ह हुनेछ, A virgin shall be with a child. कन्या चाहिँ गर्भवती हुनेछ And
his name will be Emmanuel. अनि उसको नाम चाहिँ इमानुएल हुनेछ He'll grow up eating curds and honey. अनि उसले चाहिँ मह खाँदै दही खाँदै ऊ चाहिँ हुर्किनेछ And he'll become big. अनि ऊ ठुलो हुनेछ When he becomes an adult, जब ऊ वयस्क हुनेछ then your kingdom will fall. त्यहाँदेखि चाहिँ तिम्रो राज्य पनि गिर्नेछ पतन हुनेछ So you want to know when your kingdom will fall? It will not fall tomorrow. भनेको अर्थ चाहिँ तपाईँको राज्यको पतन चाहिँ कहिले हुन्छ तपाईँलाई जान्न मन लाग्यो भोलि नै चाहिँ होइन Look for a virgin है त्यो कन्या केटीको खोजी गर्नुहोस् and who has a child, है कन्या केटी जसले बच्चा जन्माएको छ उसको and his name is Emmanuel. अनि फेरि उसको छोराको उसको बच्चाको नाम पनि इमानुएल You हुनुपर्छ keep looking at that child. है त्यो बच्चालाई तपाईँले हेरिराख्नुहोस् कन्या केटी गर्भवती भएर जन्माएको इमानुएल नाम भएको बच्चालाई As you keep looking, अनि जसै त्यो बच्चालाई तिमीले हेर्नेछौ when he grows big, जब ऊ ठुलो हुनेछ Israel is already fallen. अब इजरायलको त पतन भइसकेको छ गिरिसकेको छ Israel divided into two: kingdom of Judah, kingdom of Israel. अब इजरायलको पनि दुई भाग भएको थियो है त यहुदाको राज्य र इजरायलको। अनि इजरायलको यहुदा र इजरायल चाहिँ अलग अलग भएको थियो है So त Israel had fallen. अब इजरायल त गिरिसकेको थियो पतन भइसकेको थियो Isaiah told the king of Judah, "Don't worry, you won't fall until this child becomes अनि big." यहुदाको राजालाई चाहिँ यसैयाले चाहिँ के भने तपाईँ सुर्ता गर्नु पर्दैन किनभनेदेखि इजरायलको पतन भइसके तापनि उनीहरू हारिसके तापनि तपाईँको राज्य चाहिँ अहिले गिर्दैन भनेर भने So what is God trying to say here? अनि अब यो यशायाको पुस्तकमा यो कुरो लेखेर परमेश्वरले हामीलाई के सिकाउन खोजिराख्नु भएको छ Judah or Jews, God is with you. है यहुदा यहुदीहरू तिमीहरूसँग परमेश्वर हुनुहुन्छ But when the child becomes big, तर जब त्यो बच्चा इमानुएल त्यो बच्चा चाहिँ जब ठुलो हुनेछ the Jewish kingdom will fall. है यहुदी राज्य पनि गिर्नेछ Okay, how do we need to understand that? अब यो चाहिँ के भनेको होला बुझ्न आवश्यक छ Let's read Matthew chapter 1:1 and we'll read Matthew chapter 28 verse 29. Remember, the beginning of the book explains the end of the book. याद राख्नुहोस् अघि उहाँले त्यो ऐनाको कुरा गर्दै हुनुहुन्थ्यो नि पुस्तकको सुरुवातमा जे लेखेको छ त्यो कुरोलाई बुझ्नको निम्ति चाहिँ त्यो पुस्तकको अन्तिममा तपाईँले हेर्नुभयो भने बुझ्नु हुँदो रहेछ है त Okay, so now let's look at that. हामी यसैलाई हेर्नेछौँ Mark 1:1. Matthew 1:1. Matthew 1:1, the book of the genealogy of Jesus Christ, the son of David, son of Abraham. We already saw that. येशूको वंशावली येशू ख्रिस्ट जो दाउदको पुत्र जो अब्राहमको पुत्र अघि नै हामीले It's हेरिसक्यौँ the Jewish nation. यो चाहिँ यहुदी राष्ट्रहरू हो Okay, but let's read Matthew 20, what was it? 28:19. म्याथ्यु 28:19 मत्ती 28को 19 हामी हेरौँ है त Go therefore and make disciples of all the nations, baptizing them in the name of the Father and of the Son and of the Holy Spirit. मत्ती 28को 19 यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ Okay, so in Matthew 1:1, it's talking about the Jewish nation. The Jews have found Jesus, the Messiah. मत्ती 1को 1मा यहुदीहरूले येशू ख्रिस्टलाई पाए भन्ने कुरा लेखिएको छ But Matthew 28:19 says, all the nations have found and are supposed to find Jesus the Messiah. We need to go and do that. मत्ती 1को 1मा येशू ख्रिस्ट यहुदीहरूको लागि त उहाँ मसीह ख्रिस्ट भइहाल्नु भयो नि होइन अब यहुदी राज्य यहुदी राष्ट्र त उद्धार पाउने भइहाल्यो तर 28को 19 अनुसार चाहिँ अरू राष्ट्रहरूले पनि अरू जात जातिका मानिसहरूले पनि येशू ख्रिस्टलाई पाउनुपर्छ भन्ने कुरो भनिएको Jesus looked at the temple येशू ख्रिस्टले मन्दिरलाई in हेर्नुभयो the book of Matthew मत्तीको and पुस्तकमा he said, मत्तीको पुस्तकमा उहाँले मन्दिरलाई हेरेर यसो भन्नुभयो not one stone will be left on top of it. उहाँले भन्नुभयो यो मन्दिर भत्किनेछ एउटा ढुङ्गा पनि ठाडो रहने छैन भन्नुभयो In AD 70, the Romans destroyed the temple. Not one stone was left on each other. अनि येशू ख्रिस्ट आइसकेपछि 70 वर्ष पछितिर साँच्चै नै त्यो मन्दिर चाहिँ रोमी सरकारले रोमी साम्राज्यले टाकटुकै भत्काइदिए Hallelujah.
Okay, why is that? Hallelujah. अब किन हालेलुया भन्नुभयो त अहिले Because हालेलुया भन्नुभयो the Jewish nation fell. किनभने जुइस नेसन हो इजरायल Yeah, ओके यहुदी राज्य गिर्यो त्यसको पतन भयो because they rejected Jesus the Messiah. येशू ख्रिस्ट मसीहलाई उनीहरूले इन्कार गरे साँच्ची नै 70 वर्षपछि त्यो मन्दिर चकनाचुर भयो है यहुदी राज्य गिरेर गयो पतन भएर गयो Now it's our job to go to all the nations and invite them to accept Jesus as र Messiah. अहिले हाम्रो काम भनेको चाहिँ सबै राष्ट्रहरूमा जात जातिहरूको बिचमा गएर चाहिँ येशू ख्रिस्ट मसीहलाई चिनाउनु चाहिँ हाम्रो काम हो But then Jesus told his disciples, येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो I have good news for you. है तिमीहरूको निम्ति मसँग एउटा खुसीको खबर छ When the times of the Gentiles or the nations are completed, you will come back to me. येशूले भन्नुभयो जब अन्य जातिहरूको समयको पनि अन्त हुन्छ जब अब जुन कुरा चाहिँ उहाँले अन्य जातिहरूको बिचमा गरिराख्नु भएको छ तपाईँ हाम्रो बिचमा गरिराख्नु भएको छ जब त्यो पनि पुरा हुन्छ तब फेरि यहुदीहरू चाहिँ फेरि फर्केर आउनेछ Right now, the gospel is going into all the world, all the different nations, अब- all the different houses, all the different people groups. अहिले चाहिँ साँच्ची नै यो वचन अनुसार संसारभरि देशमा जातिहरूको बिचमा सुसमाचार पुग्ने काम भइरहेको छ घर घर पुग्ने काम भइरहेको छ But there's coming a day. तर एक दिन यस्तो आउनेछ Paul said in the book of Romans, अनि पावलले रोमीको पुस्तकमा यो भन्यो all Israel will be saved. अब सबै इजरायलले उद्धार पाउनेछ त्यो दिन पनि आउँदैछ Now we have Nepalis here. अहिले हामी नेपालीहरू छौँ यहाँ People are coming to know the Lord. है हाम्रो नेपालमा र जात जातको मानिसहरूको बिचमा मान्छेहरूले प्रभुलाई चिन्ने काम Indians भइरहेको are छ coming to know the Lord. इन्डियनहरू पनि प्रभुमा आउँदैछ Russians are coming to know the Lord. रसियनहरूले पनि प्रभुलाई पाउँदैछ When all the Gentiles have heard the gospel and received the gospel or rejected the gospel, then God's eyes will again focus on the nation of Israel right now. हेर्नुहोस् है त जब सबै ठाउँ सुसमाचार पुगिसक्छ स्वीकार गर्नेले स्वीकार गर्छ इन्कार गर्नेले इन्कार गर्छ तर काम त पुरा हुन्छ नि त जब काम पुरा हुन्छ त्यति बेला चाहिँ त्यहाँ फेरि परमेश्वरको ध्यान चाहिँ कतातिर हुन्छ इजरायलतिर हुन्छ त्यति बेला पुरा इजरायलले त्यहाँ फेरि उद्धार पाउने काम गर्छ अहिले चाहिँ अरू अन्य जातिहरूले प्रभुलाई पाउने काम भइरहेको छ नि त Right हैन? now, the nation in Israel, they call Israel in the Middle East, accepting Messiah or Messianic Judaism is the fastest growing religion. over अब अहिले यहुदीहरूले पनि येशू ख्रिस्टलाई विश्वास गर्ने यहुदीहरूको संख्या पनि बढिरहेको छ है त अहिले चाहिँ there. It's fastest growing religion in Israel. अहिले इजरायलमा कुन चाहिँ धर्म सबभन्दा बेसी फैलिरहेछ भन्दाखेरि यहुदीहरूको Messianic Judaism. मेसियानिक जुडियजम भनेको चाहिँ यहुदीहरूकै बिचमा पनि येशू ख्रिस्टलाई विश्वास गर्नेहरू त कमै थियो नि त उनीहरूले इन्कार गरेको नि त तर येशू ख्रिस्टलाई विश्वास गर्नेहरूको झुण्ड चाहिँ अहिले एकदमै बढिरहेको छ Fastest growing religion. सबभन्दा चाँडो चाहिँ कुन धर्म बढिरहेको छ भन्दाखेरि चाहिँ क्रिस्चियन धर्म नै इजरायलहरूको बिचमा पनि बढिरहेको छ Hallelujah. हालेलुया। Okay, so now we have to look at Israel. अनि अहिले हामीले इजरायललाई हेर्नुपर्छ Because the house of Israel, किनभने इजरायलको घराना the whole of Israel will be saved. किनभने येशूले भन्नुभएको थियो एक दिन यस्तो समय आउनेछ पुरै इजरायल चाहिँ बाँचेको समय उद्धार पाएको समय चाहिँ आउँदैछ भन्नुभएको थियो Then the whole world will be under the rulership of Son of David, Jesus. त्यही कारणले गर्दाखेरि जब पुरा इजरायल बाँचिसक्छ तब चाहिँ पुरा संसारमा येशू ख्रिस्टको राज्य आउँछ Amen.